हेलो एभ्रिवान, म यस पराजुली सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी सब मल्टिपल एंगल्सको लेक्चर 2 गर्न गइरहेका छौँ र योभन्दा अगाडि मैले यसको पार्ट 1 निकालिसकेका छु। तिमीले यसको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा भेटाउँछौ र योभन्दा अगाडि मैले मल्टिपल एंगल्स पनि गरिसकेका छु र त्यसमा मैले बेसिक कोर्सको लागि मैले लगभग 12 वटा लेक्चर गरेका थिएँ। त्यहाँ 12 वटा भिडियो छ र ठीक छ है। त्यसको लिंक पनि तलै तिम्रो कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पाउन सकिन्छ र त्यो तिम्रो 12 भिडियो र यसको पार्ट 1 नहेरिकन हामी डाइरेक्ट तिम्रो यो पार्ट 2 मा नआउँ बिकज दिस लेक्चर इज एक्सट्रिमली डिपेन्डेन्ट लेक्चर र त्यही भएर अगाडिको 13 वटा भिडियो नहेरिकन डाइरेक्ट फेरि यसमा आइन्छ भने फेरि तिम्रो यहाँ टाइम मात्रै वेस्ट हुन सक्छ, बीच बीचमा ट्रिक्सहरु बुझिन्न। त्यही भएर अगाडिको हेर्दै भन्न म यहाँ रिक्वेस्ट अथवा स्ट्रङली रिकमेन्ड गर्न चाहन्छु ठीक छ है। अब ध्यान दिएर यहाँ हेर, आज हाम्रो कन्टेन्ट त्यहाँ छ ठीक छ। आज पनि हामी सर्ट क्वेशन नै गर्दै छौँ र ठीक छ है। अनि हामी लङ क्वेशन अर्को लेक्चरमा जाउँला। अब ध्यान दिएर यहाँ हेर, फर्स्ट क्वेशन त्यहाँ हेर्दै त ल। इफ cos 330 डिग्री इज इक्वल टु √3/2 प्रुभ भन्छ र sin 165 वाला त्यहाँ दिएको छ ठीक छ। cos 165 पनि दिएको छ र तिमीलाई tan 165 पनि त्यहाँ दिएको छ। मजाले प्रुभ गर्नु भन्छ ठीक छ है। अब यो भन्दा अगाडि कि यस्तो क्वेशन मैले यो भन्दा अगाडिको पार्टमा गराएको थिएँ र याद आयो? भेरी भेरी इम्पोर्टेन्ट भनेर मैले गराएको थिएँ र भेरी गुड र त्यस्तै खालको छ र यो पनि। तर यहाँ थोरै चेन्ज छ र एकदम ध्यान दिएर थोरै एन्टिना घुमाऊ, थोरै एन्टिना घुमाऊ, कान टक क्या हो र थोरै यहाँ फोकस बढाऊ त ल। यहाँ sin 165 भने के हुन्छ भन्दै यहाँ 165 तिम्रो सेकेन्ड क्वाड्रेन्टमा पर्छ र त्यही भएर यो जुन भ्यालु छ यहाँ दिस इज योर पोजिटिभ हेर। तर यहाँ हेर्दा अब जुन cos 165 डिग्री तिम्रो भनिरहेछ यो 165 भने के हुन्छ सेकेन्ड क्वाड्रेन्टमा र 180 माइनस थीटा सेकेन्ड क्वाड्रेन्ट हो र अथवा तिम्रो 90 प्लस थीटा पनि सेकेन्ड क्वाड्रेन्ट हो र सेकेन्ड क्वाड्रेन्टले तिम्रो के हुन्छ भने कोसाइनको भ्यालु नेगेटिभ आउँछ र त्यही भएर यहाँ तिम्रो नेगेटिभ छ र राइट ह्यान्ड साइडमा एकदम ध्यान दिऊ र। यहाँ तिम्रो कास्ट रुलको पनि कन्सेप्ट छ। अब यहाँ हेर tan 165 हेर, यहाँ के छ भने √3 - 2। अब आफै सोच त ल, √3 भने के हुन्छ 1.732 हुन्छ र बुझिन्छ। अब माइनस भन्छ 2 हेर, यसको मतलब तिमीले के बुझ्यौ भने त ल यो tan 165 पनि के आको हो नेगेटिभ नै आको हो। बुझ्न जरुरी छ हेर ठीक छ। यहाँसम्म अलिअलि भेरी गुड हेर। यसरी हामी 1 नम्बरको म यहाँ तीनटै गरिदिन्छु हेर, किनभने यो अलिकति अगाडिको भन्दा थोरै फरक छ र सिमिलर पनि छ केही हदसम्म र धेरै कुरा यहाँ फरक छ र ठीक छ है। म यो तीनटै मजाले गरिदिन्छु है त ल, लाइफ लङ बुझ्ने गरी है। अब जान्छौँ हामी त्यसपछि क्वेशन नम्बर 2 मा आएर। यो क्वेशन देख्दै साह्रै सजिलो छ हेर, धेरै आइसकेको क्वेशन हो यो तिम्रो यो फेमस वाला पास्ट क्वेशन हो ठीक छ। यो पनि मजाले गरौँ हामी। र जुन 3 नम्बर छ यो त मस्ट इम्पोर्टेन्ट है, VVI लेखिराख। 3 नम्बर त सबैभन्दा महत्त्वपूर्ण आजको लेक्चरको लागि हेर। र यस्तै क्वेशन मैले मल्टिपलमा पनि गराएको थिएँ र याद गरौ पल कि हामीले मल्टिपल एंगलमा यस्तैले तिम्रो लेक्चर नम्बर 10 वाला भिडियो हेर, त्यहाँ पार्ट 10 वाला भिडियो हेर, त्यहाँ तिम्रो सायद 4 नम्बरको क्वेशनमा मैले यस्तै वाला क्वेशन गराएको छु मल्टिपललाई हेर। अब यही क्वेशन तिम्रो अलिकति चेन्ज गरेर के भयो भने सब मल्टिपलमा आयो र कन्सेप्ट तिम्रो लगभग त्यही नै हो हेर ठीक छ। र यस्तै खालको क्वेशन त्यहाँ पनि थियो र मैले त्यहाँ पनि भयंकर महत्त्वपूर्ण भनेको थिएँ र यहाँ पनि त्यही भन्दैछु हेर है। यो भयंकरै महत्त्वपूर्ण छ ठीक छ। यो हाम्रो ट्रेलर भयो। अब सुरु हुन्छ फिल्म हेर ठीक छ है। थोरै यहाँ सब्सक्राइब गरिहालौँ अनि मजाले दन गरौँ आएर ठीक छ। अब यहाँ है यो 2 मार्क्स 2 मार्क्स 2 मार्क्स यहाँसम्म 6 मार्क्स भयो र 7 8 मार्क्स भयो ठीक छ। 9 10 टोटल तिम्रो यहाँ 10 मार्क्सको क्वेशन भइरहेको छ मेरो ठीक छ। तर म यो तिम्रो लगभग 25 देखि आधी घण्टा भ्याउनु पर्ने हो, 25 मिनेटदेखि आधी घण्टा भ्याउनु पर्ने हो। तर यहाँ थोरै टाइम लाग्छ किनभने यहाँ बुझाउँदै बिस्तारै गर्नुपर्छ र दाना एक्लै गरेर हुँदैन, फेरि 20 मिनेटै सकेला आएर अरू 15 मिनेटै सकेला आएर ठीक छ है। यहाँ बुझ्ने गरी गर्दैछौँ ठीक छ। एक्जाममा यति स्लो गरेर हुन्न नि, फेरि म त लेख्दै बुझाउँदै गरेर आउँछु र ठीक छ है। ल ध्यान दिऊ र थोरै यहाँ मेटौँ अलिअलि ल, एकैछिन यो थोरै मेटिदिउँ ल। अब हामी जाउँ तिम्रो क्वेशन नम्बर 1 मा आएर ठीक छ है। राम्रो यहाँ थोरै फोकस गर र म सँगै तिमीले पनि नोट सक्नु पर्छ ठीक छ है। ल त्यो अचट्ट तिम्रो यहाँ कपी पेन ठिक पाएर र हामी अब झ्याप्प तिम्रो अब फिल्ममा जाउँ हेर है। ट्रेलर त हेरियो हेर, जाऊ क्वेशन नम्बर 1 मा आएर ध्यान दिएर यहाँ हेर्ने। उसले के भन्छ भने cos 330 भन्छ √3/2 हेर। जीवन ल जीवन के छ मात्र यस्तो छ अरे कि cos
330 डिग्री भनेको के छ भन्दा तल √3/2 हेर यो नदिए पनि हामीलाई थाहा हुन्थ्यो र ठीक छ कास्ट रुल लगाएर यो ठ्याक्कै तिम्रो cos 30 नै आउँछ र त्यो भएर के हुन्छ √3/2 र यदि कसैलाई कास्ट रुलमा समस्या छ भने मैले कास्ट रुलमा पनि लगभग 3टा भिडियो निकालिसकेको छु र तिमीले युट्युबमा सर्च गर्नु इराज पराजुली कास्ट रुल तुरुन्तै भिडियो आउँछ र त्यहाँ हेर्ने लाइफ लङ ट्रिक्स छ त्यहाँ नारा सहित गाना गाएको छु र मैले त्यहाँ है मजाले बुझिहाल्छ तुरुन्तै कास्ट रुल पनि हेर ठीक छ है त ल अब यसको लागि हामी गरौँ फर्स्टमा हामीलाई के छ भने साइन निकालिदिनु छ र बुझिन्छ है र मैले अगाडि पनि यस्तो गराएको छु र ध्यान दिनु त ल हाम्रो फर्मुला के हुन्छ भने विन हो के हुन्छ भन्दा त ल यस्तो हुन्छ रे कि cos a भने के हुन्छ भन्दा त ल 1 - 2 sin स्क्वायर a/2 हुन्छ र बुझिन्छ यो हुन्छ र अब न सर कहाँबाट आयो रे यो यहाँबाट आयो रे यस्तै यहाँ रे यो सेन्स लेखेर अब हाम्रो cos 2a यो तिम्रो मल्टिपल एंगल लेख्दै छु है म यो भने के हुन्छ मतलब 1 - 2 sin स्क्वायर a हुन्छ र बुझिन्छ अब यसको एंगल मैले a लेखे भने म यहाँको एंगल आधी गर्छु र म दुईटा एंगल मैले आधी आधी गरेर पाइन्छ र ठीक छ है अब ध्यान दिनु यहाँ र यो भन्दा अगाडिको पार्ट 1 मा ठ्याक्कै तिम्रो 26 मिनेटमा मैले यहाँ र यस्तै फर्मुला मैले यहाँ पनि a/2 नै लेखेछु र हतार हतारमा आएर अब म एक्लै सुट गरेर हुन्छ र मलाई भन्दिने कोही पनि छैन क्यामेराम्यान पनि आफै हो र परफर्मर पनि आफै हो र त्यही भएर यो मैले अपलोड गर्दा थाहा पाएँ र यहाँ पनि मैले a/2 लेखेछु झुकेर आएर नजानेर त होइन पकाएर किन अगाडि पनि पुरै पढाएको छ र है यहाँ थोरै तिम्रो मैले यहाँ पनि यो 2a लेखेर यहाँ मैले a/2 लेखेर रहेछु र मैले भिडियो हाल्दा फेरि थाहा पाएँ रेकर्ड गरेर पुरै सकाइसकेपछि हेर है अब तिमीले त्यहाँ थोरै एडिट गर्नु हेर र मैले भिडियोमा पनि त्यहाँ इन्फर्म गरेकै छु र थम्बनेलमा पनि छ र टाइटलमा पनि छ यो टाइममा पार्ट 1 मा तिमीले अब यहाँ सायद पक्कै पनि नोटिस गर्यौ होला त्यहाँ तिमीले करेक्ट गरिदिनु पर्छ कहिले तिमीले लेख्दा लेख्दै के हुन्छ मतलब प्रिन्ट एरर हुन्छ अब यहाँ दिनमा म तिम्रो 16-17 घण्टा काम गरिरहेको हुन्छु र अहिले बिदामा ठीक छ त्यही भएर के हुन्छ यहाँ थोरै तिम्रो यताउति हुन सक्छ कहिले काहीँ है ल थोरै यहाँ तिमीले बुझिहाल्छौ र ल यो अलि इन्फर्म गर्नु थियो भइहाल्यो अब यहाँ हेर राम्ररी अब हामी एक ठाउँमा के हाल्यौं मतलब 330 हालेर और के हुन्छ न cos 330 भयो ठीक छ अब यो भने के हुन्छ न 1 - 2 sin स्क्वायर ठीक छ अब a/2 भने के हुन्छ 330 को आधी के हुन्छ मतलब 330/2 यो गर्दा के आउँछ भने 165 नै ठ्याक्कै आउँछ र बुझिन्छ मजाले बुझिन्छ र मैले अगाडि पनि तिमीलाई इन्फर्म गरिएको कुरो हो र यदि जान्ने भएपछि सिधै यो हाले हुन्छ र सिधै यो फर्मुला पनि तिमीले हाल्न सक्छौ हेर ठीक छ है अब अर्थ अरै हुन्छ ठीक छ अब cos 330 हामीले कति दिएको छ भने √3/2 दिएको छ इक्वल टु 1 माइनस हेर यो के हुन्छ भने अब 2 sin स्क्वायर 165 डिग्री बुझिन्छ अब म के गर्छु त यसलाई एक्लै पार्नु पर्छ र है अब त्यो गर्दा के हुन्छ भने sin स्क्वायर 165 डिग्री मैले के लिएर आएँ हो त यो मैले लेफ्टमा लिएर आएँ र उता छ 1 माइनस के हुन्छ त्यो √3/2 ठीक छ यहाँ 2 पनि थियो यहाँ 2 पनि थियो र बुझिन्छ मजाले बुझिन्छ र अब और लेख यो के हुन्छ मतलब 2 sin स्क्वायर 165 डिग्री यसलाई एसमिदा के हुन्छ भने 2 - √3/2 र बुझिन्छ लगभग बुझ्नु पर्ने हो र यो 2 लाई पनि तिमीले तल लान सक्छौ हेर यो गर्दा के आउँछ यो के हुन्छ sin स्क्वायर 165 डिग्री भने के हुन्छ भने त 2 तलमा के हुन्छ 2 - √3/4 हुन्छ यहाँसम्म अलिअलि बुझ्छ भेरी गुड र अब हामी के गर्छौ यो स्क्वायर दबाउन पाइन्छ र ठीक छ है अब स्क्वायर दबाउँदा के हुन्छ पोजिटिभ र नेगेटिभ भ्यालु आउँछ र म यहाँ पोजिटिभ लिन्छु र किन भन्दा त किनभने 165 डिग्री भने के हुन्छ यो तिम्रो अब सेकेन्ड क्वाड्रेन्टमा पर्छ र सेकेन्ड क्वाड्रेन्ट जहिले पनि साइनको लागि के हुन्छ पोजिटिभ र ध्यान दिऊ है एकदमै ध्यान दिऊ र अब यहाँ म लेख्छु यहाँ है कहाँ लेख्नु यहाँ लेख्नु रे चट्ट यस्तो गरेर लेख्नु है यहाँ थोरै तिम्रो बार लगाऊ यहाँ लेख्नु है यहाँ यस्तो लेख्ने ध्यान दिएर है त since 165 degree lies in second quadrant ठीक छ अब के हुन्छ मतलब sin 165 डिग्री इज इक्वल टु पोजिटिभ भ्यालु हेर यो के हुन्छ भने पोजिटिभ भ्यालु मात्रै हुन्छ र त्यही भएर म के गर्छु मतलब पोजिटिभ वाला मात्रै लिन्छु र ठीक छ अब यो गर्दा के आउँछ मतलब sin 165 भने के हुन्छ मतलब यो उता मैले स्क्वायर रुट लगाएर मैले टक्क है स्क्वायर रुट लगानी मैले बनाएँ स्क्वायर उठेर उता के छ मतलब 2 - √3/4 अब अनुसार आन्सर त आयो तर ध्यान दिएर यहाँ र तिमीलाई त्यो दिएको छैन र त्यहाँ त एकदमै ध्यान दिनु यहाँ साह्रै ध्यान दिनुपर्ने कुरा छ ध्यान दिएर एकदमै ध्यान दिनु यहाँ हेर एकैछिन यहाँ त जस्तै यहाँ र यहाँ तिम्रो के छ तल 2√2 छ र के छ भन्देऊ 2√2 छ ठीक छ हाम्रो यहाँ तल के छ भने 4 छ र के छ भन्देऊ त 4 छ र अब तिमी आफै कमन सेन्स लाऊ र
कि यो यदि 4 मैले रुटबाट बाहिर निकाल्यो भने के हुन्छ यो त 2 मात्रै हुन्छ होला तर हाम्रो त्यहाँ के छ भने 2√2 छ होला बुझिन्छ अलिअलि लगभग बुझ्नु पर्ने हो र अब थोरै यहाँ हिसाबहरु अलिक ध्यान दिएर है थोरै ध्यान दिएर है कि sin 165 डिग्री जस्ता तस्तै छ ठीक छ अब के हो सुन माथि के छ भने अब 2 - √3 छ यहाँ सब बुझ्छ मजाले बुझ्छ र अब तल तिम्रो मैले 4 निकाल्दा के होला 2 मात्रै होला र बुझ्छ लगभग यो लगभग तिमी अब बुझ्नु पर्ने हो र कि म तलबाट चाहिँ 4 निकाल्ने र अब कुरो यो आउँछ र कि त्यहाँ तिम्रो 2√2 छ तर हाम्रो त 2 मात्रै आयो र यसको मतलब तिमीले के बुझ्यौ न तल माथि मैले त्यसो यहाँ √2 थप्नु पर्ने अवस्था छ किनभने यहाँ तिमी क्वेशनको डिजाइन हेर त्यहाँ देखो त्यहाँ हेर न मजाले 2√2 छ यहाँ आउँछ 2 मात्रै आयो नि त अर्थात तिमीले के चाहियो √2 एक्स्ट्रा चाहियो र अब अर्को स्टेपमा गरे पनि हुन्थ्यो म यही गरिदिन्छु र कि तिमीले अब के गर्न सक्छौ यहाँ पनि तिमीले माथि पनि √2 ले मल्टिप्लाई गर र तल पनि तिमी के गर √2 ले नै मल्टिप्लाई गर्न सक्छौ र बुझिन्छ है किनभने क्वेशनको डिजाइन हेरेको यहाँ हेर यहाँ हेर्दियो ठीक छ बुझिन्छ है भेरी गुड र अब थोरै म यहाँ सरसफाई अभियानमा जान्छु अनि म फर्दर सल्भ गरौँला यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र अब बेलामा निलो पनि हेर्दियो मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्छु र ठीक छ है एकैछिन लुगा जस्ट अ मोमेन्ट हेर अब हामी बढौं अगाडि हेर यो पार्ट अघिको हो र म यहाँ अगाडि बढ्दै छु ठीक छ अब यहाँ हेर्नु त है और हुन्छ के हुन्छ त sin 165 डिग्री ठीक छ अब उता के छ त माथि √2 ले मल्टिप्लाई भयो है त्यो के हुन्छ एउटा सिंगै रुट लेखे हुन्छ ठीक छ यसको रुट छ यसको रुट छ अब ध्यान दिएर एकदम ध्यान दिएर यहाँ तिमी सर्टमा पढ्रा होला र कि 2 ले 2 लाई मल्टिप्लाई हुन्छ अनि 2 ले अब √3 लाई मल्टिप्लाई हुन्छ र भन्न सक्यो के गरे अब एकछिन ध्यान दिएर हेर न हाम्रो यहाँ के छ त्यस्तो छ है कि 2 - √3 छ र बुझिन्छ र अनि इन्टु के छ इन्टु छ √2 र अब ध्यान दिएर यहाँ हेरेको अब कि यो दुटा रुटको सट्टा यहाँ त यो जुन रुट छ र यो जुन रुट छ यसलाई मैले एउटा लेखेँ हेर अब के हुन्छ भित्रको मल्टिप्लाई हेर अब भित्र के छ 2 - √3 यसलाई म बल्ल 2 ले मल्टिप्लाई गर्ने हो र बुझिन्छ है अब त्यो गर्दा के हुन्छ भने 2 2 4 भइहाल्यो लेख यहाँ 4 माइनस 2 * √3 के हुन्छ 2√3 बुझिन्छ अब तल के छ 2√2 के छ 2√2 हैन त म्युजिक छ यहाँ त 2√2 है यहाँ से अलरेडी बुझिरहेको छ भेरी गुड र अब आउँछ यहाँ है कि sin 165 डिग्री हेर अब फेरि ध्यान दियो हेर तलको त मिल्यो माथि हेर्यो भने त त्यहाँ डिजाइन हेर त ल एउटा मात्रै रुट छ र हाम्रो त रुट भित्र पनि रुट छ र अब के गर्ने क्याकहरु आए कुछ जोताए भइराछ नि ध्यान दियो एकदमै यहाँ कि यो रुट तिमीले काट्नु पर्छ न त ध्यान दियो त्यहाँ हेर्न पत्याएर त्यहाँ हेर्न हाम्रो त्यहाँ त √3 - 1 छ मतलब एउटा मात्रै रुट छ हाम्रो त रुट भित्र पनि रुट छ मतलब यसबाट के बुझिन्छ त यो रुट तिमीले गायब गर्नै पर्छ र अब कुरा यो आउँछ कि के रुट काट्ने हो रुट काट्ने एउटै तरिका छ एक्जाम्पल यहाँ है जस्तै यहाँ हेर्न एकदम सजिलो छ र जस्तै यहाँ √4 छ भने यो रुट के काट्ने हो यो तिमीले यस्तो गर्ने र 2 को स्क्वायर गर्ने अनि काट्ने हो र ट्याक्कै बुझिन्छ मतलब यो भित्रकोलाई मैले यसलाई होल स्क्वायर बनाए हुन्न छ र रुट चट्टै काटिन्छ र अलिअलि बुझ्यो भेरी गुड र यो कुरा म तिमीलाई अर्को बुझाउँ नै अब यहाँ बुझिसक्यो र म उता फेरि र्यापिड हान्छु फेरि अर्को हिसाबमा है त्यो यहाँ बुझ राम्ररी अब म यसलाई आउँछु होल स्क्वायर हेर त्यो के हुन्छ र यस्तो रुट लेख्ने हेर 4 के हुन्छ 3 हेर के फेरि भन्नु त सर 4 3 हुन्छ र हामीलाई पनि थाहा छ हुन्न र तर ध्यान दिएर यहाँ एकैछिन रुकन रुको जरा र √3 + 1 यो गर्न त पाइएला र मैले 4 लाई 3 + 1 हेर 3 छ यहाँ त पारिपट्टि 1 छ उता पारिपट्टि हेर मतलब मैले यसरी दुईटा बनाएँ यहाँ 3 यहाँ 1 र अलि बुझ्छ अब बुझ्नु पर्ने हो र अब तल के छ 2√2 अहिले छ है अब यो अझै ध्यान दिऊ यहाँ यो 3 भने के हुन्छ ध्यान देऊ √3 को स्क्वायर 3 भने यहाँ माइनस जस्ता जस्तै 2 के छ 2 नै छ √3 मा के हुन्छ √3 छ 1 मा थप्न पाउँछु र 2 1 जा 2 नै हुने हो अनि प्लस मैले 1 लाई 1 स्क्वायर लेख्न पक्कै पनि पाउँछु र रुट त फेरि बिर्सिन मलाई छाता तल के छ भन्दै तल 2√2 अहिले छ है अब यहाँ लेख तिमी यहाँ हेर त है कि sin 165 डिग्री हेर बुझिन्छ अलिअलि लगभग बुझिन्छ अब लेख तिमी यहाँ sin 165 डिग्री अब ध्यान दिऊ यहाँ हेर a स्क्वायर - 2ab + b स्क्वायर फर्मुला बस्न आएर मलाई त पक्कै तिमीलाई पनि आयो होला यो के हुन्छ a - b होल स्क्वायर के हुन्छ भने a - b होल स्क्वायर अर्थात के हुन्छ यो
a माइनस b को होल स्क्वायर यहाँ रुट छ र तल के छ 2 रुट 2 2 रुट 2 यो त अहिले छ है। अब आन्सर तिम्रो आइसक्यो। यो त कहाँ गएछ है मेरो, यहाँ लेख्नु पर्ने मैले। ओहो यो त पुरै अर्कै तलामा गएछ है। यो त मिलाउनु पर्छ है यस्तो फेरि सिधा सिधा। यहाँ तिम्रो कपीका लाइन छैन नि, त्यही भएर कहिले काहीँ यस्तो तिम्रो इमोसनमा आएर टेढो पारेर लेखिन्छ है। अब सिधै हालेर अर लेख। अब लेख तिमी एक साइन 165 डिग्री। अब यो तिम्रो रुट गायब भयो के छ अब रुट 3 माइनस 1 मतलब तल के छ 2 रुट 2 2 रुट 2 प्रुफ दिएर ठ्याक्कै त्यही हेर। अलिअलि बुझ्यो त अब ध्यान दिएर यहाँ हेर अत्यन्तै जरुरी कुराहरु कि मैले यहाँ तिम्रो तलमाथि रुट 2 ले मल्टिप्लाई गरेको थिएँ र यो हाम्रो क्वेशनको मुटु हो र के हो रे भन मुटु नै हो र यो। त्यहाँ मैले यदि तलमाथि रुट 2 ले मल्टिप्लाई नगरे भए यहाँ आइदैन थियो र। एकदम ध्यान दियो भने यस्तो कुरा तिमीले रातो चट्ट बक्समा राख्ने र एक्जाम भन्दा केही टाइम अगाडि यही कुरा हेर्न जरुरी छ र कि अर्को नर्मलै छ र। यहाँ थोरै ध्यान दिएको छ र यहाँ पनि मैले होल स्क्वायर बनाएको थिएँ र किन बनाएको रे मलाई रुट गायब गर्नु छ र। यहाँ दुईटा रुट भयो मलाई एउटा मात्रै रुट चाहियो हो र भनेपछि एनी हाउ होल स्क्वायर बनाऊ रे। मैले यो गरेर एनी हाउ होल स्क्वायर बनाऊ र बनाइ पनि र काटि पनि एन्सर टक्कै आयो ठ्याक्कै आयो। बुझिन्छ। अब यही टेक्निकमा गर्छु बीमा पनि हेर तर यत्रो टाइममा लाउनु अब नयाँ भएर टाइम लाग्यो। अब बीमा मतलब र्यापिड आन्सर र हो त्यो एन्सर गर्ने है। एकैछिन रुक यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे भने कमेन्ट गर्न सक्छौ। म थोरै सरसफाइ अभियानमा जान्छु अनि हामी जाउँ यहाँ बी नम्बर ठीक छ है। ल एकैछिन रुक जस्ट अ मोमेन्ट है जस्ट अ मोमेन्ट ध्यान दिएर हेर ठीक छ। ल एकैछिन रुक है। अब हामी जाउँ क्वेशन नम्बर बी मा के भन्छ क्वेशन नम्बर बी मा जाउँ र म अघि पनि भनेको छु र मैले अलि फास्ट गर्छु किनभने मैले तिमीलाई ए मजाले बुझाएको छु बिस्तारै बिस्तारै हेर ठीक छ। यहाँ थोरै तिमीले सीमा राख्नु पर्यो चट्ट सीमा राखेपछि गर्न इजी हुन्छ र आधी आधीमा गरौँला है। ल अब ध्यान दिने यहाँ मसँग यही गिभन हो र कि cos 330 रुट 3/2 र तिमीलाई चाहियो cos 165। अब म के गर्छु cos वालै फर्मुला हाल्छु र ल यहाँ वी नो दैट के हुन्छ भने यस्तो हुन्छ रे कि cos a भने के हुन्छ मतलब 2 cos स्क्वायर a बाइ 2 माइनस 1। अब बुझ्छौ होला कहाँबाट आयो मैले साइडमा तिम्रो मल्टिपल लेख्नु न पर्ला। अब त हुर्कियो बढियो यस्तो जब तिम्रो पाचक बिना पचाइन्छ है। अब यहाँ और म एमा हाल्छु 330 हेर के हुन्छ भने cos 330 डिग्री उता के आउला त यस्तो आउला रे 2 cos स्क्वायर 165 डिग्री माइनस 1 आउला र बुझिन्छ। भेरी गुड हेर। अब म के गर्छु यस्तो गर्छु रे यसको भ्यालु के हुन्छ मतलब उता देखे छ रुट 3/2 यो के हुन्छ प्लस 1 यता लिएर आएको उता के छ भने 2 cos स्क्वायर 165 डिग्री ठीक छ है। अब यहाँ के हुन्छ त यो एल्सियम के हुन्छ भने रुट 3 प्लस 2/2 यसबाट के छ 2 cos स्क्वायर 165 डिग्री। अब अझै अगाडिबाट के हुन्छ तल लिएर आउँला र के हुन्छ रुट 3 प्लस 2/4 यो त के हुन्छ मतलब cos स्क्वायर 165 डिग्री। बुझिन्छ अलिअलि लगभग बुझिन्छ र। अब म के छु त लान्छु र स्क्वायर। अब ध्यान देऊ यो त स्क्वायर रुट हो र स्क्वायर रुट तिम्रो के हुन्छ भने पोजिटिभ नेगेटिभ दुटै हुन सक्छ के र। अब ल सर के भने यस्तो बुझिएन रुक न रुक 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 जरा सबर गरो यहाँ र जस्तै x स्क्वायर इक्वल टु 4 छ भने ध्यान दिएर सुन है यदि थोरै मिलाउँछु रुक है एकछिन थोरै बोर्ड मिलाउ ल ल। अब यहाँ यदि x स्क्वायर इक्वल टु 4 छ भने अब x भने के हुन्छ मतलब कि प्लस 2 कि माइनस 2 र बुझिन्छ मजाले बुझिन्छ। त्यही भने यहाँ त यदि x स्क्वायर भने 4 छ भने के हुन्छ x हुन्छ प्लस 2 अथवा माइनस 2 भन्नु कसरी यहाँ प्लस 2 को स्क्वायर के हुन्छ 4 माइनस 2 को स्क्वायर के हुन्छ 4 दुईटै आउन सक्छ अरे। अब ध्यान दिउ त ल अघि मैले हेर्दा हेर्दै तिमीलाई अब साइनको लागि यस्तो ल्याएको थिएँ रे पोजिटिभ हुन्छ ल्याएको थिएँ तर यहाँहरुले यहाँ पनि cos स्क्वायर छ र जस्तै त्यहाँ x स्क्वायर छ र मसँग यो भ्यालु छ र यो तिम्रो के हुन सक्छ आन्सर यसको अब पोजिटिभ नेगेटिभ दुईटै आउन सक्छ र म यहाँ अब के लेख्छु नेगेटिभ वाला लेख्छु किनभने ध्यान दिउ न 165 भने के हुन्छ सेकेन्ड क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा त साइन र कोसेक मात्रै पोजिटिभ हो र प्लस त सीधा सीधा नेगेटिभ हुन्छ र त्यही भएर म के लिन्छु भने त नेगेटिभ वाला भ्यालु लिन्छु र अत्यन्तै जरुरी हेर यो निधारमा ट्याटु हान्दै भएर यसमा नेगेटिभ भ्यालु सारै नै महत्त्वपूर्ण हुन्छ बुझ्यो अलिअलि। अब एकैछिन रुक यहाँ बुझिहाल्छौ रे और अब के हुन्छ भने माइनस रुट 3 प्लस 2/4 को होल रुट हेर यसरी रुट लेख्नु पर्दैन मैले यहाँ लेख्छु ल अब यो गर्दा के आउँछ भने cos 165 डिग्री हेर। अब भन्नु किन सर यस्तो आएको किन आएको त्यस्तो रे कि एज 165 डिग्री के हुन्छ त lies on second quadrant हो अनि के हुन्छ मतलब cos 165 डिग्री is negative
बुझ्छ भेरी गुड हेर अब त सिधै अहिले के सेम हो अब के गर्ने त अर अब म यसलाई चाहिँ लेफ्टमा लेख्छु है के हुन्छ भने यो cos 165 डिग्री माइनस छ अगाडि किन रे क्वाड्रेन्टको कन्सेप्ट लागेको कास्ट रुल हेर है रुट लगाउने ल रुट हेर माथि मात्रै लगायो हुन्छ है अब के छ भने यहाँ √3 + 2 हेर तल के आउँछ 2 मात्रै किन भन यसलाई बाहिर निकाल्ने लात हानेर यसलाई बाहिर निकाल्ने गलत त्याग हो है अब यहाँ के हुन्छ त ल यो हुन्छ cos 165 डिग्री ठीक छ अब मेरो तल के छ त्यहाँ मेरो तल मतलब क्वेशनको तल के छ भन्दा त यहाँ 2√2 छ र है मतलब मलाई चाहिए √2 र अब के हुन्छ यस्तो गर्ने है रुट भित्र √3 + 2/2 त जस्ता तस्तै अब के गर्छु मतलब यहाँ पनि √2 अनि तल पनि √2 हेर बुझिन्छ मजाले बुझ्नु पर्ने हो र है अहिले पनि मैले यही हो हैन त और के हुन्छ cos 165 डिग्री हेर अब त्यो गर्दा के हुन्छ बुझ्छ है सिधा यो के हुन्छ मतलब यस्तो हुन्छ है यो के हुन्छ अब यो 2√3 + 4 यो हुन्छ तिम्रो 2√2 हेर ठीक छ भेरी गुड हेर अब सेम अहिले कन्सेप्टमा म यहाँ पनि होल स्क्वायर बनाउन गइरहेको छु हेर अब त्यो गर्दा म के गर्छु मतलब और यहाँ के हुन्छ cos सरी माइनस छ यहाँ कहाँदेखि छुट्यो मेरो यहाँदेखि माइनस मा छुटेछ हेर है त ल यहाँ माइनस लेख्छु त मलाई यहाँ माइनस छ है फेरि छुटेछ यहाँ पनि माइनस छ हेर यहाँ माइनस छ त ल माइनस हुनुपर्छ नि त ल 165 डिग्री के हुन्छ माइनस जता तस्तै छ र अब यहाँ हामी यस्तो रुट गर्ने हेर ठीक छ म जम्प गर्छु है तर बुझ्ला हेर कि 4 भने के हुन्छ मतलब हेर है कि √3 को स्क्वायर + 2√3 + 1 स्क्वायर बाइ 2√2 हेर बुझिन्छ अलिअलि ल म बुझ्नु पर्ने यहाँ ध्यान दिएर a स्क्वायर + 2ab + b स्क्वायर है √3 को स्क्वायर भने के हुन्छ 3 हुन्छ र 3 + 1 गर्दा के हुन्छ 4 हुन्छ र मैले यो 4 लाई बेक गरेर यो √3 होल स्क्वायर र यो 1 होल स्क्वायर लेखेको छु है मैले अघि पनि यो गरिसकेको छु त्यही भएर मैले अलिकति फास्ट गर्न खोजिरहेको छु र बुझिन्छ अब थोरै यहाँ मेट्छु हेर अनि आइहाल्यो ठीक छ है थोरै मेटौँ है त ल थोरै यहाँ मेटौँ र थोरै हेर जस्तो यहाँ हेर अब ध्यान दिएर हेर यहाँसम्म बुझिरहेको छ अहिले अब बुझिरहेको छ हेर अब यो थोरै सिल हान्दियो अब राम्रो त्यहाँ हाम्रो केमा छौँ भन्दा ल cos 165 डिग्री है अब इक्वल टु माइनस पनि छ बिर्सिनु भएन हेर अब त्यो के हुन्छ होल स्क्वायर हेर अर्थात् के हुन्छ यो रुट भित्र के हुन्छ मतलब √3 + 1 को होल स्क्वायर बाइ के हुन्छ बाइ 2√2 हेर अब स्क्वायर रुट चट छप्काउने हेर अब त्यो गर्दा के आउँछ और cos 165 डिग्री के हुन्छ भने माइनस जता तस्तै अनि के हुन्छ मतलब √3 + 1 बाइ के हुन्छ मतलब 2√2 सायद त्यही प्रुभ गर्नु थियो ब्र्याकेट लाए पनि केही घाटा छैन थोरै मार्करको इन्क जाने हो र प्रुभ लेख के लेख प्रुभ लेख बुझिन्छ म दोहोर्याउँछु र मैले यहाँबाट सुरु गरेको थिएँ अहिले त्यो यहाँ छ र यो अलिकति यो तिम्रो 1 को आधी पार्ट हो र है त्यसपछि म यहाँ गएको थिएँ र 2 मा ठीक छ म लास्टमा यहाँ आएँ है बुझिरहेछ अहिले अब लगभग बुझ्नु पर्ने हो र यो पनि प्रुभ भयो ध्यान दिऊ है यो क्वाड्रेन्टको कन्सेप्ट थाहा पाउने फेरि ठीक छ र म दोहोर्याउँछु अझै हेर कि कास्ट रुलको बारेमा मैले 3टा भिडियो रिलिज गरिसकेको छु तिमीले मजाले इराज पराजुली कास्ट रुल भनेर थिच्न सक्छौ ठीक छ त्यहाँ युट्युबमा आइहाल्छ त्यहाँ हेर्नु है त ल म थोरै अब यहाँ सरसफाइ अभियानमा जाउँला ठीक छ केही समस्या कमेन्ट गर्न सक्छौ हेर मन परे पनि कमेन्ट गर्न सक्छौ हेर र इराज पराजुली क्लास त्यसै बेला तिमी के पनि गर्नु लाइक गर्दै गर्नु नबुझ्या कुरा राम्रो लागेको कुरा कमेन्ट गर्दै गर्नु साथीहरुलाई पनि शेयर गरिदिनु हेर इन्फर्म गरिदिनु हेर जति धेरै इन्क्लुड हुन्छ जति धेरै इन्भल्भ हुन्छ म त्यति धेरै कामहरु ला ठीक छ है थोरै मिनट छ म एकैछिन रुका जस्ट अ मोमेन्ट सरसफाइ अभियानमा लागिहालौँ न त है र एकैछिन रुका अब हामी जाउँ सी नम्बरमा आएर अब सी मा के छ भने त यस्तो छ र हो कि tan 165 डिग्री निकाल्नु पर्यो ठीक छ अब यहाँ हेरेर ध्यान दिएर सुन र कि नर्मली तिम्रो स्कुल टिचरहरुले यो सिकाउँछ है कि sin बाइ cos गरेर tan आउँछ र आउँछ आउन त मजाले आउँछ र sin बाइ cos गर tan आएन त ठीक छ एउटा तरिका यहाँ हुन्छ के हुन्छ त है sin बाइ cos गर्नु हेर अथवा के हुन्छ भने sin 165 डिग्री बाइ के गर्न सक्छ cos 165 डिग्री हेर अब त्यो गर्दा के आउँछ भने यस्तो आउँछ है माइनस छ cos को माइनस हेर अब 2√2 काटिहाल्छ र अब के हुन्छ माथि छ √3 - 1 तल के आउँछ न √3 + 1 हेर बुझिन्छ मजाले बुझिन्छ र अब तिमी के गर्छौ न रेशनलाइज गर्छौ र त्यो गर्दा के हुन्छ यस्तो हुन्छ र कि √3 - 1 बाइ √3 + 1 ठीक छ इन्टु के हुन्छ मतलब √3 - 1 बाइ √3 - 1 यस्तो हामी के भन्छौ कन्जुगेट भन्छौ के भन्छौ त कन्जुगेट भन्छ यसलाई के भन्छ यो एक अर्काको के हुन्छ कन्जुगेट हुन्छ के हुन्छ भने कन्जुगेट किनभने यो दुईटा मल्टिप्लाई गर्यो भने तलबाट रुटै गायब हुन्छ है अब त्यो गर्दा यस्तो आउँछ रे के आउँछ माइनस त माइनस छ अगाडि हेर
अनि के हुन्छ भने √3 - 1 को होल स्क्वायर हेर यस्तो हुन्छ है तल के हुन्छ अथवा यस्तो हुन्छ है कि √3 को होल स्क्वायर - 1 हेर बुझिन्छ लगभग बुझ्नु पर्ने यो माइनस हो ध्यान दियो हेर ठीक छ अब त्यो गर्दा के आउँछ माइनस छ माइनस है ठीक छ माथि के हुन्छ अथवा यस्तो हुन्छ रे 3 - 2√3 + 1 हेर a स्क्वायर - 2ab + b स्क्वायर है तल गर्दा के हुन्छ भने 3 - 1 सिधा सिधा 2 हेर है त ल अब यो गर्दा के आउँछ यहाँ हेर त यही के हुन्छ भने यो 4 - 2√3 बाहिर माइनस हेर बाइ के हुन्छ त बाइ 2 हेर अब 2 को अन्तानमा काट्दा के आउँछ त्यस्तो आउँछ रे कि माइनस के हुन्छ 2 - √3 हेर ठीक छ मजाले बुझ्छौ हेर अब तिमीले माइनस ब्र्याकेट खोल्दा के आउँछ यो अब यो आउँछ तिम्रो √3 - 2 हेर सिधा सिधा र √3 - 2 भने के हुन्छ भने नेगेटिभ भ्यालु हुन्छ र मैले अघि नै सुरुमा बुझाएको हेर बुझिन्छ मजाले बुझिन्छ यो पनि ठिकै हो र तर मलाई यो ठिकै ठिकै मात्रै लाग्छ र किन भन त ल ध्यान दिनु र कि यदि एक्जाममा यो क्वेशन आयो भने त तीनटा एकैचोटी आउँदैन र एउटा क्वेशन 2 मार्क्स हुन्छ रे यहाँ त अब तिमीलाई यदि क्वेशनले if cos 330 is equal to √3/2 भन्यो अब प्रुभ दैट tan भन्यो सिधै भने अब तिमीलाई यो दुईटा घोकेर जान्छौ त ध्यान दिएर सोच त ल तिमी आफै सोच हेर यो दुईटा तिमीले घोकेर जाने हो र भन त ल यहाँ पो मैले पहिला साइन प्रुभ गरे अनि कस प्रुभ गरे दुईटै म त्यहाँ आन्सर देखिरहेको छु र मैले सिधा सिधा रेसियो गरेर निकाले आन्सर तुरुन्तै आयो र तर ध्यान दिएर सोच आफै कि तिमीलाई एक्जाममा सिधा सिधा cos 330 दिएर अब डाइरेक्ट tan सोध्न सक्छ र 2 मार्क्सको क्वेशन गरे एउटा क्वेशन यो अब यसरी यदि सोध्यो भने त तिमीलाई यो दुईटा जरुरी छैन कि घोकेर गएको हुन्छ र अब यो के सबै निकाल्ने भन ध्यान देऊ र कि हामीले यसरी पनि गर्न सक्नु पर्यो कि तिमीलाई त्यो 1 नम्बरको मात्रै गिभन हेरेर पुगोस् हेर कि तिमीलाई बिना a र b युज गरिकन पनि निकाल्न सक्ने बनाउनु पर्यो मैले हेर मेरो काम त्यो हो र यो गर्छौ भने यदि यो याद गर्न सकिन्छ भने यो मेथड परफेक्ट हो र बुझिन्छ है तर यसमा ड्रब्याक के छ भने कि मैले a र b लाई युज गरे हेर अब a र b नै युज नगरिकन गर्नुपर्ने हो र खासमा त्यो पनि ठीक छ यो पनि रङ हैन बबाल राइट हो र तर मलाई के मन पर्छ भने a र b बिना नै गरेर देखाऊ हेर इन्डिपेन्डेन्टली गर्न सक्दा फेरि राम्रो हुन्छ र बुझिन्छ है त्यही भएर म के गर्छु मात्र सिधा म सिलायो अब इन्डिपेन्डेन्टली गर्छु र यो युज नगरिकन र a र b को रिजल्टै युज नगरिकन म सिधा सिधा c निकाल्दिउँला ठीक छ है यो टेक्निक पनि गरिराख म त्यो अर्को टेक्निक पनि सिकाउँछु जस्ट अमाउन्ट मैले थोरै अब सरसफाई गरौँला ठीक छ यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र ठीक छ है म थोरै के गर्छु सरसफाई अभियान एकैछिन ढुका अब हामी जाउँ सी को इन्डिपेन्डेन्ट वाला मेथड हेर ध्यान दिने यार ध्यान एकदम ध्यान दिऊ र कि हामीलाई के दियो भने त cos 330 के छ भने त हाम्रो जीवन हो यो के छ भने त √3/2 हेर ठीक छ मजाले ठीक छ हेर अब ध्यान दिने यार थोरै यहाँ तिम्रो सीमाना देखाऊ है पहिला ल सीमाना ध्यान दिने यार वी नो दैट हेर यो के हुन्छ भने यस्तो हुन्छ रे कि cos a भने के हुन्छ मतलब 1 - tan स्क्वायर a/2 अपन के हुन्छ 1 + tan स्क्वायर a/2 हेर भनौं सर यो के गरेको यो कहाँबाट आयो कहाँ से आया था वो बोला अब ध्यान दिएर यहाँ हेर कि cos 2a भने के हुन्छ भने त 1 - tan स्क्वायर a/ के हुन्छ न 1 + tan स्क्वायर a हेर याद आयो अलि याद आयो हेर यो तिम्रो मल्टिपल एंगल हो र मैले cos 2a को तिमीलाई 5 वटा फर्मुला लेखाएको थिएँ यो सायद हाम्रो तेस्रो होला र तेस्रो नि चौथो होला यो सायद यो फोर्थ चाहिँ हो हैन हाम्रो यो फोर्थ फर्मुला हो र लास्टमा तिम्रो कट वाला थियो ध्यान दिनु त अब यहाँ मैले 2a को ठाउँमा a गरिएर र a को ठाउँमा मैले a/2 गरिएर यो गर्न पाइन्छ मजाले पाइन्छ र अफ कोर्स पाइन्छ र बाजा बजाएर पाइन्छ है अब यहाँ cos a को ठाउँमा के लेख्छु अब cos 330 लेख्दिउँला a को ठाउँमा आएर अब a/2 भने के हुन्छ यहाँ 1 - tan स्क्वायर 165 डिग्री हेर अब तल के हुन्छ भने 1 + tan स्क्वायर 165 डिग्री हेर बुझिन्छ मजाले बुझिन्छ र a को ठाउँमा मैले यो हाल्दिए भने त म a/2 को ठाउँमा यो हाल्छु हेर ठीक छ अब यदि तिमी जान्ने भइसकेका छौ भने सिधै तिमीले यो नै डाइरेक्ट लेख्दा हुन्थ्यो र त्यो फर्मुला सर्मुला लेख्नु पर्दैन यार कहिले है सिधै लेख्दा नि हुन्छ र अब ध्यान दिनु यहाँ के हुन्छ त अब यस्तो आउँछ रे यो आउँछ √3/2 हेर ठीक छ कसरी देकै छ यो त है अब उता के हुन्छ न 1 - त्यो त्यही हो रे कि tan स्क्वायर 165 डिग्री तल के हुन्छ 1 + tan स्क्वायर 165 डिग्री हेर ठीक छ अब म गर्छु के मल्टिप्लाई क्रस मल्टिप्लाई हेर हान्दै उता के हुन्छ यो √3 + √3 tan स्क्वायर 165 डिग्री उता गर्दा के आउँछ मतलब 2 - 2 tan स्क्वायर 165 डिग्री हेर बुझिन्छ ध्यान दिनु अब म यो दुईटा कुरालाई सँगै राख्छु किन
मलाई tan 165 को भ्यालु चाहिएको छ र त्यहाँ ध्यान देऊ हेर अब त्यो गर्दा के आउँछ भने यस्तो आउँछ अरे यता लिएर आउँदा के हुन्छ त यस्तो हुन्छ अरे कि tan स्क्वायर 165 मैले कमन ताने ठीक छ यहाँ के छ √3 उता के आउँछ +2 आउँछ र अब यहाँ के छ 2 छ र यो तल लाँदा के हुन्छ ए तल सरी यो यता साइड लाँदा के हुन्छ त्यो तल यस्तो तिम्रो -√3 आउँछ र बुझिन्छ अब त्यो गर्दा यो थोरैलाई म यहाँ यसलाई मेट्दिउँ है थोरै थोरैलाई थोरै थोरै सरसफाइ अब यहाँ ध्यान देऊ मलाई चाहियो tan 165 और tan स्क्वायर 165 डिग्री यहाँसम्म ठिक छ तल त के हुन्छ त यस्तो हुन्छ रे कि 2 -√3 बाइ के हुन्छ त हेर कि 2 + √3 लेखेको 2 + √3 हेर बुझिन्छ मजाले बुझ्नु पर्ने हो र अब म के गर्छु भन उता लान्छु र ज्यापै बुझिन्छ ध्यान दिएर हेर ध्यान दिएर है यो तिम्रो अब ध्यान दिएर हेर त यो नेगेटिभ क्वान्टिटी होइन र ध्यान देऊ यो त पोजिटिभ क्वान्टिटी हो र ठीक छ अब यो उता लाँदाखेरि म के गर्छु भने नेगेटिभ लेख्छु र किन भन्दै तल किनभने ध्यान देऊ तल हाम्रो 165 भने के हुन्छ सेकेन्ड क्वाड्रेन्टमा आएर मतलब इट मस्ट बी नेगेटिभ फर tan हेर ध्यान देऊ है त्यो यहाँ त एज 165 डिग्री लाइज अन सेकेन्ड के भन्छ सेकेन्ड ठीक छ क्वाड्रेन्ट ठीक छ अनि के हुन्छ तल tan 165 डिग्री इज इक्वल टु नेगेटिभ हेर ठीक छ है त्यही भएर के हुन्छ त अब tan 165 डिग्री भने के हुन्छ तल माइनस लेख रुट भित्र म स्क्वायर त लगेर है अब के हुन्छ यो 2 -√3 बाइ 2 + √3 हेर बुझिन्छ है भेरी गुड हेर अब तिमी के गर्छौ त मजाले के गर्छौ न रेसनलाइजेसन जस्तो गर्दिउँला है किन भन त यहाँ तिम्रो एउटा मात्रै रुट छ अब रुट भित्र पनि रुट आयो रे यहाँ त अब के गर्ने tan 165 डिग्री लेख्ने इज इक्वल टु माइनस जस्तै अब रेसनलाइज गर्दा के गर्छौ कन्जुगेटले मल्टिप्लाई गरौँला के गरौँला भन कन्जुगेटले मल्टिप्लाई गरौँला 2 + √3 यहाँ छ अब कन्जुगेटको अनुहार कस्तो हुन्छ भने त यस्तो हुन्छ रे कि 2 -√3 बाइ 2 -√3 यही सार्ने हो ठ्याक्कै बीचको साइन फरक पारेर के गरेर रे साइन फरक पारेर अब गएर गुरुरु यहाँ त tan 165 डिग्री ठीक छ ल ध्यान दिएर हेर्दै भएर माथि के आयो होल स्क्वायर आयो र के आयो न होल स्क्वायर आयो लेखौँला यहाँ माइनस त यहाँ छ बिर्सेला के आउँछ भने अब 2 -√3 को होल स्क्वायर यो रुट छ र बुझिन्छ मजाले बुझिन्छ सायद मैले तल लेख्नै नपर्ला हो सर किन नलेख्ने ध्यान दिएर यहाँ हेर्न 2 स्क्वायर -√3 को होल स्क्वायर 2 स्क्वायर हुन्छ 4 बुझिन्छ लेख्दिउँला ल फेरि कस्तरी हेर तिमीले हेर मलाई डर लाग्यो ल अब के हुन्छ 2 स्क्वायर हुन्छ 4 -3 भन्छ ल सिधा बुझिहाल्छ र त्यो 1 त हुन्छ नि अब लास्टमा के आउँछ भने tan आउँछ तिम्रो यहाँ 165 डिग्री हेर बुझिन्छ मजाले बुझिन्छ अब माइनस यहाँ छ हेर ल यो स्क्वायर चट ठप्काइदेऊ हेर के आयो भने त यहाँ 2 -√3 आयो रे यो त हो के भन्देऊ हो हेर हो कि होइन होइन भन्ने को ल अब tan 165 डिग्री हेर माइनसले ब्राकेट खोल्दिउँला के हुन्छ त्यो अब √3 - 2 सायद मलाई यही प्रुभ गर्नु थियो होला ठीक छ मेरो फेभरेट यो हो है अब यही भनेको सरको फेभरेट यस्तै खालको हुन्छ अरे हैन यत्रो लामो खालको यही ठीक छ एकदम ठीक छ है यो पनि एकदमै नै मन पर्ने खालको टेक्निक हो र मलाई ठीक छ र यो भन्छु तिमी इन्डिपेन्डेन्ट सोलुसन कस्तो इन्डिपेन्डेन्ट सोलुसन के भन्दै त ल इन्डिपेन्डेन्ट सोलुसन अब किन भने भन त किनभने हामीले ए र बी मा डिपेन्ड गरेर भ्यालु निकाल्न होइन म सिधा तिम्रो गिभनबाट डाइरेक्ट आन्सर निकाल्न आछु र मैले ए र बी लाई युज गरिन ठीक छ है अब यदि ए र बी तिमीलाई थाहा छ भने तिमीले ए र बी युज गरेर पनि निकाल्न सक्छौ यहाँसम्म बुझिन्छ अलिअलि भेरी गुड हेर अब म थोरै के गर्छु भन्दा यहाँ सरसफाइ अभियानमा जाउँला यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्टै गर्न सक्छौ र ठीक छ है थोरै निलो पनि हेर्दियौ मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै कामहरु लाएर ठीक छ है अब हामी जाउँला 2 नम्बरमा के भन्दै त ल 2 नम्बरमा म थोरै यहाँ सरसफाइ अभियानमा जान्छु एकैछिन ढुका थोरै धैर्य गर्दियौ है ल एकैछिन ढुका है त ल अब हामी जाउँ क्वेशन नम्बर 2 मा आएर के भन्छ त क्वेशन नम्बर 2 लेख यहाँ मार्कर फेरौँ ल यार 2 लेख के छ भन्दै त जीवन ल हाम्रो जीवन के छ भन्दै त यस्तो छ है कि sin α/3 भने के छ भन्दै त यस्तो छ र 3/5 र प्रुभ हुन्छ तिमीले sin α र यो छ नि केही पनि छैन र बच्चै वाला क्वेशन आएर यो त है अब फर्स्टमा यहाँ पहिला मल्टिपल लेखौँ र ठीक छ यहाँ 3 भनेपछि मलाई 3 बास्न आइसक्यो र 3a वाला फर्मुला अब यहाँ है जस्तै यहाँ
जस्तै sin 3a भने के हुन्छ होला के हुन्छ त भन्दै भन्दै 34 इयर्स ओल्ड भन्दै मैले ट्रिक सिकाएको थिएँ अब यो ट्रिक सिकाएको छ भने के गर्ने हो न मल्टिपल एंगल हेर्ने 12 वटा भिडियो सायद सेकेन्ड थर्ड भिडियोमा ट्रिक छ होला है अब ध्यान दिनु आज यो भने के हुन्छ 34 इयर्स ओल्ड भनेको थिएँ मैले यहाँ हुन्छ sin a यहाँ माइनस हेर अनि के हुन्छ भने यहाँ तिम्रो अब 4 sin यहाँ क्यूब a हुने भयो र हो कि नन्देऊ हो र ठीक छ है अब म यसलाई लेखौँला के भन सब मल्टिपलमा अब सब मल्टिपल लेख्दा के हुन्छ वी नो दैट ठीक छ अब त्यो के हुन्छ ओ यता हुन्छ तिम्रो अब sin ओइ sin लेखे सिम भन्छ है कहिले यस्तो हुन्छ र ल sin a ल अब यहाँ पनि by/3 गर्नुपर्छ र याद छ है के हुन्छ भने 3 sin a/3 माइनस के हुन्छ मतलब 4 sin ल जा ठाउँ अटेन यसलाई थोरै तिम्रो यहाँ अब खुम्च्याउने काम गरौँ कन्ट्र्याक्ट हान्दिउँ र ए बिचाराले भने आरे यो भाइले हटाउनु पर्ने भयो है ल sin क्यूब के हुन्छ अब a/3 है त ल उताको साथी तिम्रो रिसाउला हालेर फेरि एकैछिन भयो त सिन्स ल र sin sin 3a = sin 3a के भएको है यो त ल sin 3a लेख्न खोजे हो ल ल बुझिन्छ अब यो फर्मुला है सिन्स र सिन्स sin 3 भने के हुन्छ भने उतै फर्मुला हाले बुझिन्छ र यही तिम्रो मल्टिपल हेरै मैले यहाँ अब सब मल्टिपल लेख्दै छु र यस्तो किन गरे भने तिमीलाई याद राखेको के र यो यहाँले पहिले पढेर आएको छ नि त अनि यही मैले यो बनाएको हो र त्यो म तिमीलाई बेलामा यहाँ झचलको दिरास हो र है झलझली आँखामा याद आउँछ नि त तिमीलाई हैन त ल यहाँ राम्रो हेर अब sin भने हाम्रो के हुन्छ भने हामीलाई चाहिया छ र त्यसलाई म अल्फा लेखौँला र अब और के हुन्छ sin अल्फा अब यहाँ र 3 sin अल्फा/3 म यसलाई अल्फा लेख्न पाउँछु सबै ठाउँमा ठीक छ यहाँ के हुन्छ 4 sin क्यूब अल्फा/3 र बुझिन्छ मजाले बुझिन्छ र तिमी एक्सपर्ट भयो तिमी सिधै यो लेख्दा हुन्छ र तर अहिले त्यति चाँडो एक्सपर्ट भइहाल्दैन टाइम लाग्छ त्यही भएर सुन मल्टिपल लेख्ने अनि बल्ल सब मल्टिपल बनाउने हेर लाइफ लङ बिर्सिन्न है अब यहाँ sin अल्फा त के होला रे sin अल्फा नै होला रे = नै होला रे र 3 त 3 रे sin अल्फा/3 तिमीलाई गिभनै दिएको छ रे के गाह्रो भयो रे हैन त के हुन्छ मतलब 3/5 हेर जस्ता जस्तै उता जाऊ 4 हेर यो पनि त देखे हो र के हुन्छ 3/5 तर लेकिन किन्तु परन्तु यो क्यूब पनि त छ यहाँ फेरि यो क्यूब र 3 काट्ला अब क्यूब र 3 काट्ला उनी फेरि यहाँ यस्तो काट्छौ तिमी हेर न जस्तै यहाँ ल यो 1/2 को होल स्क्वायर छ भने तिमी यस्तो त काट्ने गरेछ र बर्बादै हुन्छ र यो त अपराध हो त्यो क्राइम र क्राइम सिधै त्यस्तो काम गर्ने हुँदैन हैन काट्नु यो पावर हो यो भ्यालु हो र कहाँ काट्न पाइन्छ सरी है के हुन्छ 3/5 को होल क्यूब चाहिँ होला र कहाँ काट्ने हो यस्तो है अब त्यो गर्दा के हुन्छ और त औरै हो sin अल्फा जस्ता जस्तै 3 3 9/5 ठीक छ अब 4 * 3 को क्यूब र 3 को क्यूब के हुन्छ मतलब 3 3 9 3 27 ल यो गर्दा के हुन्छ 80 र कति 28 भन्दा 108 है ल 108 ल ठीक छ फटाफट गर्नु ल यो के हुन्छ मतलब 125 कहाँबाट भन्दा अब यसको पनि त क्यूब गर्नु पर्यो हो 5 को पनि त क्यूब हो 3 को मात्रै कहाँ हो र है अब के गर्ने और त और लेख्ने र sin अल्फा लेख्ने र गुटु टु जाऊ ल अब तल के आउँछ 125 आउँछ 5 कति चाहिँ 125 25 जा र मतलब के हुन्छ यो 9 * 25 हुने भयो -108 र ठीक छ यहाँ सब बुझिहाल्छौ र अब 9 र 25 भने के हुन्छ 8 र 25 ले के हुन्छ भने सायद तिम्रो 8 र 25 ले हुन्छ 200 हेर है अब 200 र फेरि 25 गर्दा के हुन्छ 225 हेर -108 गर्नु पर्यो के गर्नु पर्यो भने त्यस्तो है कि 225 - 108 बाइ तिम्रो आउँछ के 125 हेर यो त सिद्धिहाल्यो र ठ्याक्कै तिम्रो कति हुन्छ भने 117 ठ्याक्कै हो र यो ठ्याक्कै मिल्छ र गरेर न त्यहाँ के 17 र 8 ले 25 हुन्छ र अनि 100 ले 200 हुने हो र ठ्याक्कै के आउँछ यो अब 117 भाइ यो के हुन्छ 125 यहाँ छ एक ल बुझिन्छ है प्रुभड बुझिन्छ है अब ध्यान दियो सारै सिम्पल थियो यो केही पनि थिएन मल्टिपल लेख्यो सन्डे बनायो अल्फा चाहथ्यो अल्फा हाल्दिएर थीटा हाल्दिएर दन भ्यालु पुटिङ एन्सर रुटिङ हेर ठीक छ है काहीँ के समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न मिल्यो र बेलामा मैले अब यहाँ विज्ञापन गर्नु पर्दैन है बुझिसकेको छ र ठीक छ अब म थोरै यहाँ सर्चमा अभियानमा जान्छु अनि हामी जाउँला हाम्रो क्लाइमेक्स र हाम्रो अब लेक्चरको क्लाइमेक्स आउँदैछ ध्यान दिने थोरै कान टकटकाउने र एन्टिना फेरि घुमाउने र सबै टावर टिप्नु पर्यो राम्रो हेर यहाँ है ल थोरै मेटो एकैछिन रोक जस्ट अ मोमेन्ट अब हामी जाउँ हाम्रो क्लाइमेक्स र क्वेशन नम्बर 3 हेर लेखा यहाँ क्वेशन नम्बर 3 जीवन अब गिवन हेर त ल जीवन के छ भन्दै यस्तो छ रे कि cos θ/3 भने के छ भन्दै त ल यहाँ के छ 1/2 p + 1/p म फेरि दोहोर्याउँछु यहाँ र
यस्तै क्वेशन मैले तिमीलाई मल्टिपलमा पनि गराएको छु र यहाँ लेख्दिउ न है कि लेक्चर नम्बर 10 हेर के भन्छ त लेक्चर नम्बर 10 हेर भिडियो 10 भने हेर लेक्चर 10 मा 4 नम्बर क्वेशन छ र मल्टिपलमा त्यो भिडियो राम्ररी हेर्ने यस्तै खालको छ त्यो पनि हेर यसकै दाइ हो त्यो है बुझिन्छ र मजाले सेम यस्तै छ र अब हामीलाई चाहियो cos थीटा निकाल्नु पर्यो र कुरो त्यही हो र सेम अघि जस्तै त्यहाँ मैले साइन आएको थियो म cos वाला फर्मुला हाल्छु है अब फर्स्ट यहाँ फर्मुला लेखेँ यहाँ है के हुन्छ त यस्तो हुन्छ र एक cos यो अर्दैन है यस्तै फेरि अर्दैन अर्दैन फेरि यो त है यस्तै अर्दैन फेरि है ल cos 3 ल थीटा भने के हुन्छ त्यस्तो हुन्छ है यो 43 इयर्स ओल्ड याद छ के हुन्छ न 4 cos क्यूब थीटा माइनस 3 cos थीटा केटा रे थीटा यति भयो ठीक छ अब यसलाई बनाऊ तिमी सब मल्टिपल हेर अब यहाँ खुसुक्क हेर यहाँ ध्यान दिएर यहाँ अब यहाँ लेखौँ हामी के हुन्छ cos थीटा मात्रै हुन्छ ठीक छ यहाँ के हुन्छ 4 cos क्यूब थीटा बाई 3 हुन्छ माइनस जता ततै अब के हुन्छ यहाँ 3 त 3 छ र cos थीटा भने के हुन्छ cos थीटा बाई 3 हेर बुझिन्छ यहाँ पनि 3 ले भाग गर्यो यहाँ पनि 3 ले भाग गर्यो यहाँ पनि 3 ले भाग गर्यो भाग मतलब डिवाइड यहाँ पनि 3 डिवाइड यहाँ पनि 3 डिवाइड यहाँ पनि 3 डिवाइड फेरि बोर्डिङ वालाहरुले फेरि भाग के भाग गरेर भन्दा भएर डिवाइड है ल यहाँ अब यहाँ हेर्ने अब सिद्धि हालौ यहाँ रे कि तिमीलाई यही निकाल्नु पर्ने हो र cos थीटा तिमीले प्रुभ गर्नु पर्ने छ र यही त निकाल्ने हो त्यसो भए अब यहाँ तिमीलाई यो दुईटा यहाँ हाल्न मिल्यो र के गाह्रो छ र J2 थियो त्यही 3 छ र त्यहाँ तिम्रो थोरै नम्बरमा थियो त्यहाँ तिमीलाई PQRS P मात्र रहेछ ल थीटा र P मतलब तिमीलाई सिम्बलमा दियो है के गाह्रो छ र के गाह्रो छैन है ल अब यहाँ हेर अब cos थीटा एज इट इज ल 4 त 4 छ यसको क्यूब छ र यहाँ त भ्यालु पुटिङ एन्ड सल्युटिङ गरेर ध्यान दिएर यहाँ हेर्ने के हुन्छ यो भन्दा वाक्कै यो हाल्दिने डङरङै हाल्ने र 1/2 हेर फर्स्टमा त के छ p + 1/p सिंगल हेर डङरङै ब्र्याकेट हेर यहाँ छ क्यूब पनि बिर्सिनु भएन यहाँ क्यूब पनि त छ नि फेरि बर्बाद गरिएर आएर -3 जस्ता तस्तै है त ल अब के छ भन्दा त्यस्तो छ रे फेरि हाम्रो यो हेर cos थीटा 3 ट्याक्क त्यो हाल्ने 1/2 के हुन्छ p + 1/p अब हामी के गर्ने मतलब चमन तान्न सकिन्छ र के गर्न सकिन्छ भन चमन तान्दिउ न है त के अरे कम तान्दिने अब यहाँ रे ट्याक्कै तिम्रो cos थीटा अब यहाँ कमन आइला सब बस्न आइसक्यो र के कमन आयो भने यहाँ क्यूब भने के हो तीनटा हो र पहिले यहाँ नि हेर्नु पर्ला र 4a³ - 3a ल कमन के आउँछ मतलब के आउँछ कमन a कमन आउँछ अनि के हुन्छ यहाँ 4a² - 3 हुन्छ र अलि बुझ्नु पर्ने स्क्वायर ल्यायो के भएको है यो त 2 त गरेर न्युरो त ल यहाँ यस्तो हुन्छ है कमन ताने त्यही त हो यहाँ त्यही छ रे कि 4 * समथिङ क्यूब -3 * त्यही थिङ हेर अब त्यही समथिङ हेर है यो रातो झ्यापे कमन आयो र यहाँ जसरी a कमन आथ्यो अलिअलि बुझ्यो अब म कमन वाला यहाँ हरियो लेखौँ ल हरियो गोबरले लिपेको हैन त ल यहाँ के हुन्छ 1/2 p + 1/p झ्यापै कमन अब ल ब्र्याकेट वाला ब्र्याकेट हो अब यहाँ के छ भन्दा यहाँ छ तिम्रो अब 4 बाकी छ 4 छ ठीक छ यो त केही भएको छैन अनि के छ भन्दा यहाँ 1/2 छ अनि के छ भन्दा यहाँ तिम्रो अब सिधै गर्दा हुन्थ्यो क्या है ल यस्तो कर्ली हाल्नु कर्ली हाल्नु पाउ यो ब्र्याकेटको पनि तालमेल मिलाउनु पर्यो नि हैन ल चर्ली ल अब के हुन्छ यहाँ अब p + 1/p यो कर्ली ल यहाँ हेर है बुझिन्छ यो बुझ्नु पर्ने हो र है ल रुको पहिला मेट्छु है म यो थोरै मेटौँ हेर यहाँ थोरै 4 भएर यो ब्र्याकेट मैले नो क्लोज गरे नि हुन्छ यहाँ उता पनि बाँकी छैन ल यहाँसम्म बुझ्यो है अब यसबाट यति बाँकी छ बुझिन्छ अलि किन बाँकी छ रे स्क्वायर थियो स्क्वायर होइन स्क्वायर यहाँ छ स्क्वायर बुझिन्छ स्क्वायर छ बाँकी छ मैले यो कमन तानी हरियो बाहिर आयो र अब माइनस हेर यहाँ छ 3 मात्रै हेर बुझ्यो अलि अब मजाले बुझ्नु पर्ने हो र अब फेरि लेख्छु यहाँ ल है कि 4a³ - 3a कमन तान्दा के हुन्छ मतलब 4a² - 3 हेर अब बुझ्यो र 4a² - 3 हेर यो तिम्रो त्यो a बाहिर आएको जस्तै हो र यहाँ म हरियो ल्याउँछु ल अरे यो मेरो हरियो यहाँ हेर यहाँ हरियो हेर बुझ्यो अलि अब यो भनेको त्यो हो रे भित्रको यहाँ छ र अलि भयो होला र अब के अरे और cos थीटा = 1/2 के छ यहाँ p + 1/p अब यहाँ हेर के हुन्छ यो 4 * स्क्वायर गर्दा के हुन्छ यो 1/4 कसरी भन्दा 2 को पनि त स्क्वायर हो बिर्सिनु भएन र अब के बाँकी छ भने यो हेर त के हुन्छ अब a² ठीक छ + 2ab + b² हेर 1 को स्क्वायर लेख्नु पर्दैन हेर माइनस के छ माइनस 3 बुझ्यो अलि बुझ्यो र छकाइदिने है त यो पनि छकाइदिने है अब के हुन्छ और अब cos थीटा त cos थीटा यहाँ हुन्छ 1/2
p plus 1 by p जतातस्तै ब्रैकेट लाउने र यो के हुन्छ अब p स्क्वायर हुन्छ। ध्यान दिऊ यहाँ र यहाँ एकदम ध्यान दिऊ र यहाँ तिम्रो छ 2 मात्रै हेर p p काट्यो चटचटेर यहाँ छ -3 2 - 3 गर्दा के हुन्छ -1 हुन्छ -1 हुन्छ है उता के छ +1 by p स्क्वायर बुझिन्छ मजाले। ब्रैकेट मेरो बिग थियो है बिग थियो ल ब्रैकेट मेरो बिग वाला थियो स्मल भन्छ है कहिले काहीँ यस्तो हुन्छ यो पोलियो खोप नपुगिसक्यो दुब्लाउँछ रहेछ ल हेर भयो अब ध्यान दिएर टक्क भयो फोफो काटे p स्क्वायर यहाँ छ यही 2 - 3 गर्दा के हुन्छ -1 आउँछ किन यो 2 नम्बर मात्रै हो र p p काटिसक्यो 1 by p स्क्वायर यहाँ छ भयो। अब एन्सर आइसक्यो यो त यो फर्मुला बस्न आयो मलाई कसैमा त ल यहाँ यो 1 2 एक्सन बिर्स a + b a स्क्वायर - ab + b स्क्वायर बस्न आएन फर्मुला अब याद करो पल बाले कहाँ पढ रहा हो यहाँ एकछिन रुक ल म थोरै यहाँ भेट्छु त यहाँ भेट देखाउन एकैछिन रुक ल फर्मुलाको दर्शन गर र यहाँ फर्मुलाको दर्शन गर्नुपर्ने हो तिमीहरूले ल ध्यान दिएर यहाँ हेर्ने ल यहाँ हेर्ने जस्तै a क्यूब + b क्यूब भने फर्मुला के हुन्छ त यस्तो हुन्छ अरे a + b ल a स्क्वायर - ab + b स्क्वायर फर्मुला याद आयो यस्तो पढाएको छ हामीले र a क्यूब - b क्यूब पनि पढाएको छ र एकचोटि प्रणाम गर यस्तो फर्मुला बिर्सनु होइन कहिले बिर्सनु हुनाले हो भयंकर महत्वपूर्ण प्रणाम गर्ने। अब भन्ने यो फर्मुला यहाँ लाइरहेछ होला कसरी लाग्छ सर यहाँ राम्रो क्या एकैछिन यहाँ जस्तो यहाँ न माकाले खोलिने फेरि अब यहाँ 1 by 2 एकछिन बिर्सिने हेर यो एकछिन छोडेर यो एकछिन छोड्दै हेर है अब के छ a + b हेर a + b है a स्क्वायर ठ्याक्कै भयो र a स्क्वायर ठ्याक्कै भयो र b स्क्वायर ठ्याक्कै भयो र b स्क्वायर ठ्याक्कै भयो सर ab के भयो त त्यसो भए ध्यान दिऊ माइनस त ठिकै छ अब ध्यान दिऊ त यो a * b गर्दा के हुन्छ p * 1 b गर्दा के हुन्छ 1 नै त आउँछ र तर 1 भन्नु र p * 1 by p भन्नु सेम हैन र ध्यान दिनु यहाँ हेर्न 1 भनेकै तिम्रो p * 1 by p हैन र काटेर त्यही हुन्छ काटकुट गरेर सेम आउँछ र त्यही भएर यो तिम्रो a b जस्तै हो र यो ध्यान देऊ र किन तिमीले यो a र b मल्टिप्लाई गर्दा त 1 नै आउने हो र अब त्यसो यो के हो a + b a स्क्वायर - ab + b स्क्वायर मतलब के हुन्छ अब a क्यूब + b क्यूब को फर्मुला गर्छ यो त ध्यान देऊ र अब त्यसपछि यो के हुन्छ न 1 by 2 जस्ता यो बिचारा निर्दोष छ र यसो केही पनि गल्ती छैन यहाँ है मतलब यो तिम्रो इनोसेन्ट छ र फर्मुला त यो बन्ना छ र यति बेला कुरा यहाँ अझै यहाँ दोहोऱ्याउँछु म यहाँ हरियो गोबरले लिपेको यहाँ मजाले ल राइट हरि बक्स भित्र a + b a स्क्वायर - ab + b स्क्वायर त्यो बेला के हुन्छ a क्यूब + b क्यूब हाम्रो a भने के छ p छ र मतलब के हुन्छ त्यसो गरेर त राम्रो यहाँ अब के हुन्छ न यो यहाँ ब्र्याकेट लाउने a क्यूब प्लस अब के हुन्छ b के भएर मतलब 1 by p को होल क्यूब अथवा यस्तो लेख्नु हुन्छ के भन 1 को क्यूब मैले लेख्नु पर्दैन र मैले मात्रै हैन तिमीले लेख्नु पर्दैन र है 1 क्यूब 1 नै हुन्छ र मतलब यो बुझेन वाले नि बुझ्नु पर्ने हो र अब सायद मैले यही निकाल्नु थियो र कि 1 by 2 a क्यूब + b क्यूब ठ्याक्कै रे र a को ठाउँमा p छ र b को ठाउँमा 1 by p छ र बुझ्यो अलिअलि अब हेर्दा कच्चा गरे मैले यो फर्मुला लेखेर यहाँ गएर पहिलेसम्म फर्मुला लेखेछ यहाँ सेन्स लेख्ने यहाँ ठीक छ फर्मुला लेखेर भ्यालु हालेर र कमन तान्दा ध्यान दिने चमन तान्दा ध्यान दिने र कमन ध्यान दिएर तान्ने हो र अनि के गर्ने भने भित्र होल स्क्वायर खोलेर छक्काउने काम गर मतलब काटकुट कार्यक्रम गर्ने है अनि यो के आउँछ a + b a स्क्वायर - ab + b स्क्वायर सिधा के आउँछ a क्यूब + b क्यूब बुझिन्छ हो यसरी हामी के गर्छौँ त मजाले क्वेशन नम्बर 3 लाई पनि गर्छौँ यो अत्यन्तै महत्त्वपूर्ण क्वेशन हो र अझै देखाउँछु हामीले लेक्चर 10 को फोन नम्बर हेर्नु र मल्टिपल एंगल त्यहाँ पनि मैले यस्तो गराएको छु र यस्तो क्वेशन त्यहाँ पनि छ ठीक छ है ल अब आज हामीले चट्टै यसरी अब 5 वटा क्वेशन मजाले गर्यौँ र 6 वटा भन्न मिल्छ किनभने मैले यसलाई दुईटै गराएको थिएँ मिलाएर है म दुईटा प्रोसेसले गराएको थिएँ त्यही भएर हामीले के सोच्छौँ यहाँ 6 वटा क्वेशन गर्यौँ र ठीक छ र लाइफ लङ कन्सेप्ट मैले दिन खोजेको छु र केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेलामा अन्नीले पनि हेर्दै हो र अब फ्रेन्ड्सहरुलाई शेयर गरेर उनीहरुलाई इन्फर्म गर्दै हो र है लेट द नीडी वन्स गेट हेल्प्ड है त्यही भएर अब म जति सपोर्ट हुन्छ म त्यति फ्युचर अब धेरै धेरै काम गर्दै जान्छु साइन्स बाँकी छ सिमेन्स बाँकी छ म धेरै गरौँ लागेर काम ठीक छ है अब आजलाई यति गरौँ र ह्याप्पी हेल्थ एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ नमस्कार।